ज्ञान बाटिका यूट्यूब चैनलમાં यहाँहरूलाई स्वागत छ। आज हामीले नेपालको इतिहाससँग सम्बन्धित 100 वटा प्रश्नहरू मध्ये भाग 3 मा 25 वटा प्रश्नहरू सोधिने छ। भाग 1 र दूरी पनि हेर्नुहोला। डिस्क्रिप्सनमा यसको लिंक दिएको छ। यसरी सोधिएका 25 वटा प्रश्नमा तपाईहरूले कति वाटा मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रश्न नंबर 1। नेपालको इतिहासमा अभागी राजा भनेर कसलाई चिनिन्छ? ए. जयप्रकाश मल्ल, बी. जय मल्ल, सी. श्रीनिवास मल्ल, डी. प्रताप मल्ल। यसको सही उत्तर ऑप्शन नंबर ए जयप्रकाश मल्ल हो। प्रश्न नंबर 2। सेतो मच्छिन्द्रनाथ को रथ यात्रा को चलन कसले चलाएका हुन्? ए. नरेंद्र देव, बी. प्रताप मल्ल, सी. रत्न मल्ल, डी. रंजित मल्ल। यसको सही उत्तर ऑप्शन नंबर बी प्रताप मल्ल हो। प्रश्न नंबर 3। पृथ्वीनारायण शाहले चौदंडी माथि कहिले विजय हात पारेका थिए? ए. विक्रम संवत 1829 भाद्र 13, बी. विक्रम संवत 1831 श्रावण 5, सी. विक्रम संवत 1826 मंसिर 1, डी. विक्रम संवत 1819 भाद्र 9। यसको सही उत्तर ऑप्शन नंबर ए विक्रम संवत 1829 भाद्र 13 हो। प्रश्न नंबर 4। शाहकालीन समयमा कपरदार भन्नाले कुन पदलाई मानिन्थ्यो? ए. चौकीदार, बी. गहनाको व्यवसाय गर्ने, सी. सरकारी खजानाको हाकिम, डी. ऑडिटर औषधालयको प्रमुख। यसको सही उत्तर ऑप्शन नंबर बी गहना को व्यवसाय करने हो। प्रश्न नंबर 5। विक्रम संवत 2078 बैशाख 11 मा उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? ए. रत्न तुलाधर, बी. कुमार नरसिंह, सी. विष्णु रिमाल, डी. विष्णु पंथी। यसको सही उत्तर ऑप्शन नंबर डी
विष्णुपंथी हो। नेपाल को इतिहास में हाल संपनी जीवित मानीने मल्ल राजा को होन। ए प्रताप मल्ल, बी तेजन सिंह मल्ल, सी योग नरेंद्र मल्ल, डी भूपतिंद्र मल्ल। यसको सही उत्तर ऑप्शन नंबर सी योग नरेंद्र मल्ल हो। प्रश्न नंबर 7 निम्न भनाई को बारे में विचार करनु होस। 1 इंद्रजाता मा लिंगो गाड़ने चलन गुड़काम देवले चलाए का होन। 2 नेपाल मा राणा शासन को आगमन हुनु पूर्व 6 जना प्रधानमंत्री भयका थिए। माथी दिए का भनाईहरू मध्ये कुन भनाई ठीक हो। ए एक मात्र, बी दुई मात्र, सी एक र दुई दुबै ठीक, डी एक र दुई दुबै बेठीक। यसको सही उत्तर ऑप्शन नंबर बी दुई मात्र हो। प्रश्न नंबर 8 चार बुर्जा दरबार कसले बनाए का होन। ए चंद्र शमशेर, बी वीर शमशेर, सी देव शमशेर, डी भीम शमशेर। यसको सही उत्तर ऑप्शन नंबर बी वीर शमशेर हो। प्रश्न नंबर 9 आफ्नो नाम को अगाड़ी कबिंद्र लेखने मल्ल राजा को होन। ए यक्ष मल्ल, बी प्रताप मल्ल, सी जितामित्र मल्ल, डी महेंद्र मल्ल। यसको सही उत्तर ऑप्शन नंबर बी प्रताप मल्ल हो। प्रश्न नंबर 3 द्रव्यशाले गोरखा राज्य को स्थापना कहिले गरेका होन। ए विक्रम संवत 1616 भदौ 25, बी विक्रम संवत 1616 जेठ 25, सी विक्रम संवत 1616 सावन 25, डी विक्रम संवत 1616 असार 25। यसको सही उत्तर ऑप्शन नंबर ए विक्रम संवत 1616 भदौ 25 हो। प्रश्न नंबर 11
देहाय का भनाई अध्ययन गरी असत्य भनाई रोजनहोस। 1 बी 2016 सालમાં ગઠિત સરકારમાં પ્રતિપક્ષી દળ को नेता भरत शमशेर थिए। 2 छित्तांग धनकुटा कांड प्रधानमंत्री लोकेंद्र प्रसाद चंद को पालामा भएको थियो। 3 छित्तांग धनकुटा कांड वे 2036 कार्तिक 27 गते भएको थियो। 4 जनमत संग्रह को निर्वाचन वे 2037 बैशाख 20 गते भएको थियो। ए 1 र 2 मात्र, बी 1 2 र 3 मात्र, सी 2 मात्र, डी 3 र 4 मात्र। यसको सही उत्तर ऑप्शन नंबर सी 2 मात्र हो। प्रश्न नंबर 12 नेपाल को दरबार हनुमान ढोकाबाट नारायण हिटी कसको पालामा सारिएको थियो। ए श्री 5 पृथ्वी विक्रम शाहदेव, बी श्री गिरवाणयुद्ध विक्रम शाह, सी रण बहादुर शाह, डी महेंद्र बिर विक्रम शाह। यसको सही उत्तर ऑप्शन नंबर ए श्री 5 पृथ्वी विक्रम शाह देव हो। प्रश्न नंबर 13 वी 1317 માં कति जना कलाकारहरूको नेतृत्व गर्दै अर्नेको चिन गएका थिए। ए 70 जना, बी 250 जना, सी 80 जना, डी 100 जना। यसको सही उत्तर ऑप्शन नंबर सी 80 जना हो। प्रश्न नंबर 14 जोड़ा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए बिरशमशेर वन 1 लाइब्रेरी पर्व, बी चंद्रशमशेर 2 प्रजा परिषद, सी भीम शमशेर 3 1942 साल को पर्व, डी युद्ध शमशेर फॉल। 4 मकै पर्व, ए फॉल, बी 3 सी 2 डी 1 बी ए 3 बी फॉल, सी 1 डी 2 सी ए 3 बी फॉल, सी 1 डी 2 डी ए 3 बी 1 सी फॉल, डी 2। यसको सही उत्तर ऑप्शन नंबर सी ए 3 बी फॉल, सी 1 डी 2 हो। प्रश्न नंबर 15 जोड़ा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। ए प्रधान 1 लाइब्रेरी पर्व, बी नृप 2 प्रजा परिषद, सी विषयपति 3 1942 साल को पर्व, डी सामंत। फॉल मकै पर्व, ए 1 बी 2 सी 3 डी फॉल, बी ए 1 बी फॉल, सी 3 डी 2 सी ए 2 बी 3 सी 1 डी फॉल, डी ए 1 बी 3 सी फॉल, डी 2। यसको सही उत्तर ऑप्शन नंबर डी ए 1 बी 3
सी फॉल, डी टू हो। प्रश्न नंबर 16। अंशु वर्मा को बारेमा तलका कथन विचार गर्नुहोस्। 1. उनको जन्म वे 678 मां भएको हो। 2. उनी ठकुरी वंशका थिए। 3. उनले बहिनी भोगदेवीको विवाह चीनका राजा ग्रनचंगमपोसक गरिदिएका थिए। ए. 1 र 2 मात्र। बी. 1 र 3 मात्र। सी. 2 र 3 मात्र। डी. सबे ठीक। यसको सही उत्तर ऑप्शन नंबर डी, सबे ठीक हो। प्रश्न नंबर 17। गोरखाका शावंश राजाहरूको शासनकालको क्रम कुन सही हो? ए. पुंदर शाह, द्रव्य शाह, छत्र शाह, राम शाह। बी. द्रव्य शाह, छत्र शाह, पुंदर शाह, राम शाह। सी. द्रव्य शाह, पुंदर शाह, छत्र शाह, राम शाह। डी. छत्र शाह, द्रव्य शाह, राम शाह, पुंदर शाह। यसको सही उत्तर ऑप्शन नंबर सी, द्रव्य शाह, पुंदर शाह, छत्र शाह, राम शाह हो। प्रश्न नंबर 18। नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएको हो? ए. टंक प्रसाद आचार्य। बी. डा. के. आई सिंह। सी. वी. पी. कोइराला। डी. मातृका प्रसाद कोइराला। यसको सही उत्तर ऑप्शन नंबर सी, वी. पी. कोइराला हो। वी. कोइराला हो। प्रश्न नंबर 19। नेपाल र अंग्रेज बीच भएको जैथक युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए? ए. उजिर सिंह राणा। बी. रणवीर सिंह थापा। सी. रणजोर सिंह थापा। डी. अमर सिंह थापा। यसको सही उत्तर ऑप्शन नंबर सी, रणजोर सिंह थापा हो। प्रश्न नंबर 20। नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? ए. विक्रम संवत 2015 फागुन 7। बी. विक्रम संवत 2047 फागुन 7। सी. विक्रम संवत 2064 फागुन 7। डी. विक्रम संवत 2074 फागुन 7। यसको सही उत्तर ऑप्शन नंबर डी, विक्रम संवत 2074 फागुन 7 हो। प्रश्न नंबर 21। काठमाडौँको तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? ए. प्रताप मल्ल। बी. यक्षमल्ल। सी. विश्वमल्ल। डी. महेंद्र मल्ल। यसको सही उत्तर ऑप्शन नंबर डी, महेंद्र मल्ल हो। प्रश्न नंबर 22। लिच्छविकालमा विवाह र सम्बन्ध विच्छेदनको काम हेर्ने अडालाई के भनिन्थ्यो? ए. लिम्बल। बी. मापचाओक। सी. शुल्ली। डी. तिलमक। यसको सही उत्तर ऑप्शन नंबर बी, मापचाओक हो। प्रश्न नंबर 23। नेपालमा धरहरा र सुन्धारा कसले बनाएका हुन्? ए. गुणकाम देव। बी. प्रताप मल्ल। सी. भीमसेन थापा। डी. अंशु वर्मा।
यस को सही उत्तर ऑप्शन नंबर सी भीमसेन थापा हो। प्रश्न नंबर 24 गोरखा दक्षिण बाहू को स्थापना कसले गरेका हुन्? ए पृथ्वी वीरविक्रम शाह, बी महेंद्र वीरविक्रम शाह, सी त्रिभुवन वीरविक्रम शाह, डी वीरेंद्र वीरविक्रम शाह। यस को सही उत्तर ऑप्शन नंबर ए पृथ्वी वीरविक्रम शाह हो। प्रश्न नंबर 25 नेपालमा नेपाल प्रजा परिषद को स्थापना कहिले भएको थियो? ए विक्रम संवत 1993 जेठ 18, बी विक्रम संवत 1993 जेठ 19, सी विक्रम संवत 1993 जेठ 20, डी विक्रम संवत 1993 जेठ 21। यस को सही उत्तर ऑप्शन नंबर सी विक्रम संवत 1993 जेठ 20 हो।